हेलो सम्पूर्णमा नारी दिवसको धेरै धेरै शुभकामना। हाम्रो यो पात्ले खोलामा चाहिँ यसरी र्याली निकालेर नारी दिवस मनाउँदै हुनुहुन्छ। यो फैला फेरि होला फेरि यहाँ चाहिँ र्याली फर्केर आएको अवस्था छ अनि बाबासँगले चाहिँ बाजाले स्वागत गर्नुहुन्छ। लागि हामी त नारी दिवसको रमाइलो गर्न खनेर भ्याएर उहाँ भीमले नुहाए अनि हिँडियो। अरू गइसक्नु भयो, बाजा बजिरहेछ। यहाँ पल्टेर मिना फुपूकोमा हो, जाऊँ न के गर्नुपर्छ हेर्न है त। उहाँ गएर हल्का देखाउँछु ल।
बल्ल आएको त नजिक सबै हो बारो चोरा सुन्नु न छुट्टी ननाचो त त्यहाँ मेन भ्लगर बनाउने मान्छे यसरी बसिरहन्छ औसीको जात
तरकारी अचार अचार एकछिन खाने रे अनि त्यसपछि गर्ने रे क्या खानु पर्यो रोगै गएर आएछ घर थोरै खाने यालम थोरै यो होइन मैले खाइन रोटी नै यति चटनी बाजी हात धोएर खान्छ हो के खाना आएको त के खाना आएको खानपिनको कार्यक्रम चल्दैछ तरकारीहरु बाबुले च्यादिन भाडा बासिपछि नानी लङ ला ए आइ बोल्दा अर्को साल नम्बर भिडियो गराएर मलाई फेरि यति कास लाइन र खाली गरिएन हैन त अझै हुन्छ म त दिदीले भनेछ स्पष्ट बुझ्छ या भिडियो गरे हन सिगरेट नखाए बोका बाबु यही चाहिँ
कोमा ह कुखुरा छोड्दे अन्त बरु हुन्थ्यो नि हाम्रो नि भित्र भोगी पाउँछ बाहिर बरु खाएर खानु त छोडिदिएर धेरै भाइरल भएको ल पानी पर्यो आयो आयो ल मनाउँदा मनाउँदै पानी आयो नारी दिवस मनाउँदा मनाउँदै ठुलै आहा पानी त अब ल ल ल ल ल हिँडौँ हिँडौँ सबैजना पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो ल जाम ल अर्को मात्र लु त ल ल ल ल यस्तै समातेर ल भाग्दैछौँ त पानी पर्यो पानी पर्यो पानी पर्यो सबै सामान लिएर आउँदैछन् पानी र डिस्टर्ब गर्दै नि त ढोका बन्द भयो पानी परेर हो पानी परेरै पानी परेर नारी दिवस मनाउन पनि अलि पाएन राख्नु पर्यो खाना त अब यहाँ माथि घर आइएको छ सबैजना आउनु पर्यो है पानी परेर हामी त फर्कियो पानी पर्यो बाख्रा तोड्न आयो भने त बाख्रा कुखुरा तोड्न आएको बाख्रा कुखुरा टोन जाने हो नि त बाबा मम्मी यतै हुनुहुन्छ हामी बाख्रा कुखुरा टोर्न जाने खै के को पानी परेको यो न ठुलो पर्ने न पर्दैन यतिको अलि झन्झम अलिअलि आयो जस्तो है यो ठुलै आइदियो भने त प्याउली फुल देखाइदियो प्याउली फुल प्याउले फुल यो के फुल भनेको ए ए यहीँ छ पाखैभरि जति नि छन् प्याउली फुली प्याउली पहेँलो भएर प्याउली भनेको होला क्या होइन होला प्याउली फुल यहाँ भाँडा मार्दा मार्दै रुजायो पहिलाको धारा यहाँ थियो क्या हाम्रो कहाँ यही यहाँ पुरानो धारा हो यहाँ सबैले यहाँ थियो यता सूर्य अङ्कलहरू हामी त्यताको तिनवटा घरले यहीँ चलान्थ्यो घर आइयो बाख्रा साख्रा तोड्नु पर्यो ओके सिट हुन्थ्यो तर उतादेखि तिमीले होला
ल मोबाइल लगाइदियो किन हान्ने छ र जाऊ जाऊ भित्र जाऊ भित्र जाऊ ला बाख्रालाई फेरि हामीले घरमै थुन्छौँ कि यसलाई सानोलाई फेरि एकछिन सानो छ नि त यी यस्तो सानो छ घरमा लगेर थुन्ने हो यसलाई अर्को चाहिँ अगाडि लगिसके यहाँ बस्ने यहाँ हो नि तिमी बस्नी त तिम्रो ठाउँ त यहाँ हो नि लौ बस लौ बस राखियो अब आगो सल्काएर अब खाना पकाउनु पर्छ